कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार्नु भएको छ। प्रदेश सरकार गठन भए आफूले सरकारको नेतृत्व सम्हालेको करिब 2 वर्ष पुग्ने लाग्दा पनि जनअपेक्षा अनुसार काम गर्न नसकिरहेको स्वीकार्नु भएको हो। वीरेन्द्रनगरमा शुक्रबारदेखि सुरु भएको राष्ट्रिय औद्योगिक व्यापार एवं पर्यटन महोत्सवलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले कानुन निर्माण गर्नुपर्ने, संरचना खडा गर्नुपर्ने र कर्मचारी अभावका कारण जनअपेक्षा अनुसार काम गर्न नसकिएको बताउनुभयो। जनताले असल सुशासनको माग गरिराखेका छन्। यो पुरा गर्नु जनताको अहिले मागलाई पुरा गर्नु सरकारको प्रमुख दायित्व चाहिँ हो। यो दायित्वलाई पुरा गर्ने क्रममा सरकार यतिखेर आफ्ना काम कारबाहीलाई कर्मशः व्यवस्थित गर्दै अगाडि बढिरहेको छ। सरकारका आफ्ना काम कारबाहीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि चाहिने आवश्यक प्रशासनिक संरचना हुन्, आवश्यक संरचनाहरू पनि बन्ने क्रममा चाहिँ छन्। सङ्घीय सरकारका आफ्ना प्रशासनिक संरचनाहरू कस्तो प्रकृतिका चाहिँ बनाउने, कहाँ बनाउने, कति बनाउने भन्ने कुराहरूको बारेमा अझै पनि हामी ठोस निष्कर्षमा पुग्न सकिरहेको अवस्था चाहिँ छैन। सरकारका काम कारबाहीले प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नका लागि जनशक्तिको अभाव चाहिँ छ। सरकारले देखिने गरी काम गरेन भन्ने जनताको गुनासो स्वाभाविक भएको उहाँको भनाइ छ। जनताले तीव्र विकास, आर्थिक समृद्धि र असल सुशासन खोजिरहेको भन्दै उहाँले सरकार आफैले विभिन्न आन्तरिक उल्झनको सामना गरिरहेको उल्लेख गर्नुभयो। सरकार आफ्ना काम कारबाही व्यवस्थापनमा तीव्रताका साथ लागिरहेको समेत जानकारी दिनुभयो। 2 वर्ष पुगिसक्यो, हामीले अपेक्षा गरे अनुरूप सरकारले काम गर्न सकेन भन्ने जनताको भनाइ छ। यो जनताको भनाइ सत्य हो, साँचो छ। जनता यतिखेर विकासका भोकाहरू चाहिँ अझै पनि हाम्रा ठुला सहरहरूमा धुलाम्मै धुलो उड्ने सडकहरू चाहिँ अस्त व्यस्त हाम्रो सहरको अवस्था र हाम्रा गाउँहरूमा अझै सडक सञ्जाल पुगिसकेको चाहिँ छैन। जनताको घरमा बत्ती छैन, राम्रो स्वच्छ खानेपानी पाएका छैन। मुख्यमन्त्री शाहीले राजनीतिक नेतृत्वले सोचे जस्तो र भने जस्तो कर्णालीको विकास गर्न चुनौती थपिएको बताउनुभयो। प्रदेश सरकार आन्तरिक समस्याको समाधान गर्दै अघि बढिरहेको उहाँको भनाइ छ। कर्णाली प्रदेशको समग्र विकास यतिखेर हाम्रो अगाडिको ठुलो चुनौती चाहिँ हो। यो चुनौतीको सामना गर्नका लागि हामीले हेऱ्यौँ ठुलो भौगोलिक विकटता चाहिँ छ। विकासको हिसाबले पछाडि पढेको क्षेत्र हो, अझै पनि धेरै जिल्लाहरूमा सडक सञ्जाल पुगिरहेको छैन। प्रत्येक चाहिँ हामीले गाउँलाई कसरी जोड्न सक्छौँ, यी हाम्रा अगाडिका धेरै ठुला चुनौतीहरू छन्। यो चुनौतीको सामना गर्नका लागि पनि अहिले प्रदेश सरकारले संयोजन गरेर स्थानीय तहहरूले र त्यसो सङ्घीय सरकार र प्रदेश सरकारले अब यसलाई तीव्रताका साथ हामीले विकास गर्नुपर्छ, यसलाई अब तीव्रता दिनुपर्छ भनेर आवश्यक पहलहरू भइरहेको चाहिन्छ। यो समस्या समाधानका लागि सङ्घ, प्रदेश र स्थानीय सरकार बिच समन्वय हुन आवश्यक रहेको औल्याउँदै सोही अनुसार योजना बनाएर सहकार्य गर्दै अघि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो।